अन्तराल पछाडि म एउटा दुखीको साथमा एउटा घोषणा गर्न चाहदैछु। 2012 मईको दिन श्री गौतम देव माननीय मन्त्री, राणा सरकार जो दार्जिलिङ जिल्लाको अध्यक्ष हुनुहुन्छ, सँगसँगै कृष्णपालजी अहिले हुनुहुन्न, तारा जो जिल्लाको युथको सभापति हुनुहुन्छ, उहाँहरूको तर्फबाट टिएमसीको झन्डा लिएर पानीघट्टादेखि हामीले टिएमसी सुरु गरेका थियौँ, केही सपोर्टर्सहरू लिएर। अन्त यो पछाडि पहाडभरि नै हामीले टिएमसी पार्टी फैलायौँ। मेरै अध्यक्षतामा पहाडभरि फैलायौँ। पहाडमा टिएमसीलाई सेकेन्ड पोजिसनसम्म ल्याउन सक्यौँ। फर्स्ट चुनाव हाम्रो 2014 को भाइचुङ भुटिया हुनुहुन्थ्यो, उहाँलाई 91,000 प्लस भोटले त्यति ल्याउन सक्यौँ। त्यो पछाडि 16 को चुनाव आयो। 16 मा दार्जिलिङ खरसाङ कालिम्पोङमा एउटा दुईटा तिनवटा भए तापनि मिरिकमा 9वटा सिटमा हामीले 6वटा सिट विजय हासिल गर्यो। मिरिक टिएमसी पार्टीको हात ल्याइदिउँ। त्यो पनि नेसनल पार्टीले 25 वर्ष पछाडि त्यो हासिल गर्न सक्यो। अनि गर्दै जाँदाखेरि अब हामीले पहाडको लागि पहाडको भविष्य होस्, सुनिश्चित होस्, सबैलाई राम्रो होस् भनेर नै यो आज हामीले पार्टी गरेर आए तापनि वर्तमान के भयो भनेदेखि अलिकति पार्टीको तर्फबाट नेतृत्वहरूबाट कहाँ के अलिअलि के नमिलेको जस्तो हुन सुरु गर्यो। 2017 देखि यता गोर्खाल्यान्डको आन्दोलन भयो। गोर्खाल्यान्ड आन्दोलनमा हामीले हतियार उठाउने कोसिस हामीले गरेनौँ। विगतको दिनहरूमा जनमुक्ति मोर्चाकोहरूले हाम्रो मान्छेको घरहरू जलाउँदा, खेतहरू लाउँदा पनि हामीले त्यति बेला चुप लाएर हामीले बस्यौँ, किनभने यो चाहिँ जातिको आन्दोलन हो। हामीले यसमा पुलिसको आडमा लिएर कसैको घरमा गएर दङ्गा फसाद गर्नु हुँदैन भन्ने सोच राखेर हामीले बरु सह्यौँ। गोर्खाल्यान्ड आन्दोलन हुँदै थियो, भएर जाओस्, हामीले चाहिँ कसैले विरोध नगर्ने भनेर हामीले गरेनौँ। र एकजना पनि टिएमसीको पक्षबाट कसैलाई पुलिसको आडमा कुनै पनि जनमुक्ति मोर्चा होस्, कुनै पनि दलको मान्छेहरूलाई छिरेकै पनि केही छुने कामहरू गरेन। जो विगत 1986 मा सिपिएम र जिएलएफको धेरै खुनी सङ्घर्ष भयो, त्यसमा धेरै हाम्रो दाजुभाइहरू, आफ्नै दाजुभाइहरू मर्नु परेको थियो भने, शहीद हुनु परेको थियो भने वर्तमान त्यो अवस्था यहाँ थिएन। किनभने हामीले चुप लाएर बसेकोले गर्दा नि आज त्यो अवस्था आयो। अन्त अवस्था आयो पछाडि 2017 मा फेरि आन्दोलन गर्नेहरू दुई फ्याक भएर एउटाले फेरि जिटिए चलाउने, एउटा फेरि आन्दोलन गर्ने भन्ने कुरामा आयो। र त्यस्ता अब त्यो स्थिति थियो। त्यो स्थितिमा कसैले के गर्यो मेरो भन्नु केही छैन। तर हामी टिएमसी चाहिँ त्यस पश्चात बिस्तारै हामी चाहिँ के भयो भने मासिँदै जान थाल्यौँ। यता जनमुक्ति मोर्चासँग एलायन्स दल भन्छ, तर सबै एपोइन्टमेन्टदेखि लिएर जे पनि पाउनु चाहिँ गोजामुले मात्रै पाउँदै थियो। हाम्रो सङ्गठनको कार्यकर्ताहरू अरू कसैले पाएको थिएन। त्यो दिनदेखि नै हाम्रो क्याडरहरू रुष्ट हुन थालेका थिए। र मलाई पनि 2017 को 15 दिसम्बर 2017 मा प्रेसिडेन्टदेखि ड्रप गरियो। र ड्रप गरेपछि म पनि चुप लागेर बसेँ, किनभने मलाई कहाँ मन त्यति बेला पनि दुखिरहेको थियो। किनभने मैले यत्रो मिरिक म्युनिसिपालिटी जिताएँ, पार्टी यत्रो बढाएँ, सँगसँगै यत्रो गोर्खाल्यान्डको आन्दोलन हुँदा पनि मैले घर नछोडिकन बसे तापनि आज मैले त्यो पुरस्कार पाएँ भन्ने भित्रभित्र मलाई कहाँ महसुस चाहिँ भइरहेको थियो। र महसुस हुँदा पनि मैले धैर्यधारण गर्नुपर्छ, पार्टीमा यस्तो हतार गरेर हुँदैन भनेर म 4 वर्षसम्म म बसिरहेँ। अनि बसे तापनि अब अहिले फिलहाल पनि 21 को चुनाव हुँदैछ। अब यो 21 को चुनावमा हाम्रो टिएमसी पार्टीबाट कोही पनि क्यान्डिडेट छैन। अन्त क्यान्डिडेट छैन अनि अब फेरि योपालि सघाउनु पर्ने कसलाई? 1 को टिमलाई कि 2 को टिमलाई कसलाई सघाउनु पर्ने? फेरि सघाउने कुरा आयो। अन्त हाम्रो मान्छेहरू जो हाम्रो पार्टीको लिडर्सहरू थियो, कसैको त इच्छा थियो कि एमएलए हुन्छु भन्ने इच्छाहरू थियो, क्यान्डिडेट हुने भनेको त्यो पनि हुन सकेन। त्यसले गर्दा चाहिँ यस्तो अवस्था आयो कि अब पहाडमा चाहिँ पार्टी टिएमसी सायद
केन्द्रीय समितिले नगर्ने इच्छा गरेकोले होला र टिकट पनि नदिएको अनि पार्टीलाई सोधखोज नगरेको। त्यसले गर्दा चाहिँ यस्तो सिचुएसनमा अब मर्न अवस्था सिचुएसनमा त्यसले गर्दा चाहिँ मैले के सोचेँ भने अब चुप लाएर बसेर केही हुँदैन। हामी राजनीति गर्ने मान्छेलाई अब भनौँ न चुप लाएर राख्ने अवस्था बनाइयो। त्यसले गर्दा चाहिँ अहिले मैले सोचेँ अब हामी राजनीति गर्ने मान्छे अब यो प्लेटफर्मबाट पहाडको उद्धार गर्न नसकिने रहेछ, केही गर्न नसकिने रहेछ भन्ने लागेर आजदेखि मैले मैले अलरेडी यो कागज राजीनामाको यो अलरेडी यो मैले राजीनामाको कागज हाम्रो ममता ब्यानर्जीको नाममा मार्फत एलबी राई पठाइदिएको छु र राजीनामा पत्र। अन्त यो आजदेखि मेरो कुनै पनि पोलिटिकल पार्टी ट्रेड युनियन जे कुनै होस् सबैदेखि आजदेखि चाहिँ म एकदम खुला राजीनामा म दिएर यो पत्र चाहिँ स्वीकार दिनुहोस् भनेर मैले यहाँ चिठी लेखेको छु ममता ब्यानर्जीलाई मार्फत एलबी राई अध्यक्ष दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेस भनेर। अनि यो पछाडि चाहिँ अब भोलि दिनदेखि चाहिँ म स्वतन्त्र छु, मैले केही पनि पोलिटिकल पार्टी गर्नै सक्छु या साइलेन्स पनि बस्नु सक्छु। त्यसको लागि चाहिँ मैले तपाईँहरू सबैलाई यो जनाउनु भनेर चाहिँ आएको। अनि यो प्रेस माध्यमबाट म के पनि भन्न चाहन्छु, जति पनि हाम्रो टिएमसीको कार्यकर्ताहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, यो पार्टीमा क्याडरको लिडर्सको केही भ्यालु छैन, केही पनि छैन, न सिनियर न जुनियर, केही पनि भ्यालु रहेन रहेछ। आज जति नै हामी खट्यौँ, चाहे अब यो खट्दाखेरि अब त्यो सिचुएसनमा जाने अवस्था थियो। किन जनमुक्ति मोर्चा हामीले टिएमसी हिँड्दाखेरि जनमुक्ति मोर्चाले पछाडिबाट ढुङ्गाले हान्छ कि खुकुरीले हान्छ कि भन्ने त्यो सिचुएसनमा हामीले पार्टी गरेर लिएर आयौँ। तर त्यो पार्टी गरेको यहाँ मूल्याङ्कन नहुँदो रहेछ र त्यसले गर्दा चाहिँ आजदेखि म त राजीनामा दिएर बस्दैछु। अरू पनि जति पनि कार्यकर्ताहरू हुन्छ तपाईँहरू पनि सोच्नुहोस्, सोचेर विचार गरेर के गर्दा राम्रो हुन्छ त्यो गर्नुहोस् भन्ने कुरा म यो प्रेसको माध्यमबाट अनुरोध गर्न चाहन्छु। अनि तपाईँले अहिले भन्नुभयो कि म अब यो पार्टीमा बसेर अगाडि केही गर्नु नसक्ने रहेछु भनेर भन्नुभयो। यानि कि तपाईँले अन्य विकल्प अगाडि नै सोचिराख्नु भएको जस्तो यहाँनिर बुझिन्छ है कि हजुरको योजना अन्य पार्टीमा चाँडै नै जाने छ। अहिले फिलहाल चाहिँ मलाई थुप्रै पोलिटिकल पार्टीहरूबाट निमन्त्रणा त दिइरहेको छ है, तर मैले अहिले आजको भोलि नै म अर्को पार्टी जोइन गरिहाल्छु भनेर सोचेको छु नि। किनभने मैले अरू साथीभाइहरूसँग सरसल्लाह गरेर के गर्दा राम्रो हुन्छ। अब हामीले टिएमसी त छोड्यौँ, राजनीति त गर्ने नै हो, के गर्दा राम्रो हुन्छ त्यो सोचेर सम्झेर नै हामी अघि बढ्ने। अब मान्छेले के भन्छ भने अस्ति भन्दै थियो कुन चाहिँ पार्टीमा गयो अरे भन्छ, घरि कुन चाहिँ पार्टीमा गयो अरे भन्छ। अब मसँग विभिन्न दलको मानिसहरू भेट्न आउँछ। अब व्यक्तिगत पनि कतिवटा चिनाजाना हुन्छ, कति पोलिटिकल हुन्छ, सबैको बात म सुन्छु। हिजो पनि निरपानीबाट गोजमु वान रमेश प्रधान आउनुभएको थियो, उहाँले पनि प्रस्ताव दिनुभयो। अब हिजो बिहानै अनितज्यू आउनुभएको थियो, चेयरम्यान यहाँनिर पुराणमा भेटघाट भएको थियो, हाई हेलो यस्तै भयो। यस्तै त हुन्छ नि, मान्छेले अड्कलबाजी लाउनै सक्छ, तर राजनीति चाहिँ गर्ने हो र सोचेर सम्झेर नै गर्ने हो। तपाईँले धेरै सालदेखिको तपाईँ टिएमसी गर्दै आउनु भएको छ होइन, गर्दै आउनु भएको थियो, आज तपाईँ राजीनामा दिनुभयो कि यसलाई चुनावको मुखमा तपाईँले जुन प्रकारको एउटा राजीनामा दिनुभयो है, यसलाई के पार्टीको लागि के धोकाको रूपमा लिने हो कि या चाहिँ पार्टीबाट धोका पाएको भने त यसलाई महसुस गर्ने कुरा हो? अब पार्टीले के लिन्छ म जान्दिनँ, तर हामीलाई चाहिँ पार्टीबाट धोका भएकै सम्झिन्छु। किनभनेदेखि अब सिचुएसन यस्तो पार्टी गरेर आए तापनि अब अहिले जिटिए 1 पनि गोजमु 1 पनि टिएमसीकै दल, गोजमु 2 पनि टिएमसीकै दल। अब एलायन्स गरेर दिदीले तीनवटालाई एक एकवटा बाँडिदिएको भए पनि यसमा समाधान हुन्थ्यो, एउटा टिएमसीको, एउटा 1 को, एउटा 2 को होइन। त्यो पनि छैन। आफ्नो हिसाबले अब 1 ले आफ्नै हिसाबले क्यान्डिडेट उठाउने, 2 ले आफ्नै हिसाबले छैन, तर टिएमसीको चाहिँ लिडरसिपले चाहिँ उठाउनु नपाउने। यो अचम्म, कतिवटा अचम्म छ। अब टिएमसीले चाहिँ के भन्ने, 1 लाई सघाउने कि 2 लाई सघाउने कि कता भन्ने, के भन्ने, अन्त दुविधामा छ। अब जनताहरूको पनि इच्छा हुन्छ नि त होइन, क्याडर्सहरूको इज्जत हुन्छ, हाम्रो पार्टीबाट उठौँ, हाम्रो पार्टीबाट केही गरौँ भन्ने इच्छा हुन्छ। त्यो केही नभएको देख्दा चाहिँ मलाई पनि अस्पष्ट एकदम लाग्यो क्या। सायद केन्द्रीय समितिले राजनीति टिएमसी चाहिँ बढाउन नचाहेकै होला, मार्नु नै चाहेको होला, बनसाई गरेर राखेको जस्तै भएकोले गर्दा चाहिँ मलाई त्यस्तो लागेको। र सबैले नै अब अहिले त राजनीतिमा सबै खप्पिस छन्, सबैले बुझ्छन्, बुझेका होलान्, बुझ्छन् र सबैसँग मेरो जोगाजोग हुँदैछ। धेरैले मलाई सम्पर्क राखेर
राजीनामा तपाईँले दिनुहुन्छ भने हामी पनि दिन्छौँ होला भन्ने कुराहरू त चल्दैछ। हेरौँ के हुन्छ उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो। र यस विषयमा प्रश्न हामी गर्न चाहन्छौँ कि हजुरले जुन यो राजीनामा दिने जस्तो एउटा ठुलो स्टेप लिनुभयो है, यो हजुरले आफ्नो दलकै कार्यकर्ताहरूसँग या त तपाईँको सहयोगीहरूसँग सरसल्लाह पहिला गर्नुभएको थियो कि होइन मैले चाहिँ एक्लै दिँदै गर्छु पछि मलाई हेरेर अरूले दिन्छ भन्ने सोचेर चाहिँ यो स्टेप लिनुभयो? कतिजना हाम्रो साथीभाइसँग मेरो सरसल्लाह त भएकै छ, किनभने के गर्ने कसो गर्ने यस्तो स्थिति आयो। अब हामी यतिको कसरी बस्ने भन्ने कुरा चाहिँ भएको छ र त्यसले गर्दा चाहिँ अब अहिले मैले राजीनामा आज मेरो तर्फबाट मैले सुरु गरेँ। अरू कोले के गर्छन् अरू पनि जस्तै ज्योति सुब्बा जो महिलाको दार्जिलिङ जिल्लाको एउटा जिएस पनि हुनुहुन्थ्यो महिलाको, अनि हाम्रो डिस्ट्रिक्ट कमिटी मेम्बर, उहाँले पनि मेरो नाम पनि भनिदिनुहोस् है भनेर भन्नुहुन्थ्यो। यस्तो थुप्रैले भनेको छ, तर म अरूको नाम लिन चाहन्न, किनभने भोलिको दिनमा मैले त भनेको थिइनँ भने फेरि म अप्ठ्यारोमा पर्छु भन्ने हिसाबले। तर प्रायःले चाहिँ मलाई भन्दैछ होइन हामी पनि यो राजीनामा दिन्छौँ, किनभने यतिकै बसेर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ चल्दैछ भनौँ न। र तपाईँको मन दुखाइ चाहिँ योपालि इलेक्सनमा यहाँ क्यान्डिडेट दिएन भनेर नै हो कि या त अगावै तपाईँले अब कुनै पार्टीसँग सम्झौता गरिसक्नु भएको थियो? अरू पार्टीसँग सम्झौता त भएको छैन, तर पनि मेरो मन दुखाइ चाहिँ अगाडिदेखि थियो। अब यो क्यान्डिडेट दिएन भने यो अर्को दोस्रो पोइन्ट हो, तर मलाई मन दुख चाहिँ अगाडिदेखि नै भयो, किनभने यतिको दिनसम्म पार्टी अब पाहाडमा टिएमसी भनेर बहुत सोच्नु पर्थ्यो। पछाडिबाट ढुङ्गाले हानिहाल्छ कि मारिहाल्छ कि भन्ने त्यो सानो समय ज्यान लाइफ रिस्क लिएर हामीले पार्टी गऱ्यौँ। पार्टी गरिसके पछाडि अब मिटिङमा नबोलाउने, नगर्ने, नसोध्ने, नखोज्ने भएकोले गर्दा चाहिँ मनमा लागिरहेको थियो अब चाहिँ होस् राजीनामा दिनुपर्छ होला, सायद अब हाम्रो चाहिँ यो पार्टीमा जग्गा छैन होला भन्ने चाहिँ मलाई लागेर त्यति बेलादेखि मैले सोच चाहिँ बनाएको थिएँ। तर अझ क्यान्डिडेट पनि नदिँदा चाहिँ अब पक्कै भयो कि कलकत्ताले नै हामीलाई ध्यान दिँदैनन्, हामी चाहिँ किन कलकत्तालाई मरियौँ हेर्नु भन्ने चाहिँ मेरो सोच हो। मुखियाज्यू, जस्तो प्रकारले तपाईँले मन दुखाइको कुरा गर्नुभयो नि, मन दुखाइ त तपाईँलाई धेरै अगाडिदेखिको रहेछ पार्टीमा, तर यो विधानसभा चुनाव अगाडि नै तपाईँलाई राजीनामा दिनु चाहिँ के कारण हो? किनभने अब अहिले समयमा मैले पनि अब राजनीति गर्दा अब केही त गर्छु भन्नु पऱ्यो नि त। अब अहिले इलेक्सनको अगाडि मैले राजीनामा दिँदा पार्टीलाई पनि असर होस्, मुखियाहरू नहुँदा कतिको असर पर्दो रहेछ भन्ने पनि होस्, अनि म कुनै पनि पोलिटिकल पार्टी जोइन गर्दा त्यो पार्टीलाई पनि फाइदा होस्। अब आफ्टर इलेक्सन जितेर आइसकेपछि त के फाइदा के नोक्सान त्यो त कुरा आएन, तर इलेक्सन अगाडि म कुनै पनि दलमा गएँ भने त्यो दललाई पनि फाइदा होस् मसँग, त्यो मात्रै मेरो अरू विचार हो। अच्छा, कतिसम्म चाहिँ तपाईँको टिएमसी पार्टीलाई हानि होला? तपाईँ जाँदाखेरि चाहिँ तपाईँ यदि राजीनामा दिँदा कति चाहिँ तपाईँलाई हानि होला टिएमसीलाई? कति हुन्छ अब खै म त्यो त भन्नु सकिनँ है। अब टिएमसीले अवलोकन गर्ला, उहाँहरूले जवाब दिएला। अब म जस्तो अरू पनि कतिजनाले पार्टी छोडे, असर त त्यति परेन। म छोड्दा पनि सायद असर त नपर्नु पर्ने, अब परिहाल्छ त्यो त अब पार्टीले बुझाउन सक्छ, किनभने मानिसहरू अब मलाई त मुखले भन्छ कि तपाईँसँगै छु भनेर भन्छ, तर अब मसँग छैन। अब मैले राजीनामा दिएपछि मसँग आउँछ कि आउँदैन त्यो चाहिँ ठुलो कुरा हो। लाग्छ केही असर चाहिँ पर्नुपर्ने, तर हेरौँ ईश्वरले के। अरू केही छ? हजुरले अब हजुरको यहाँबाट त अब स्पष्ट बुझियो कि हजुरले चाहिँ अब दबाब दिनुको लागि नै है कि म जाँदाखेरि चाहिँ अब कुनै पनि पार्टीलाई नोक्सान हुनै पर्यो र कुनै पार्टीलाई फाइदा हुनै पर्ने भनेपछि यहाँबाट चाहिँ हजुरको बुझाइ चाहिँ यही आयो कि हजुरले चाहिँ पहिल्यै मन बनाइसक्नु भएको रहेछ भनेर? होइन, मैले मन चाहिँ बनाएको थिएँ, डिसिसन लिनु सकिरहेको थिइनँ। मेरो मनमा थियो पार्टी चाहिँ अब छोड्छु भन्ने मेरो मन चाहिँ धेरै अगाडि दिँदै थियो, तर निर्णय चाहिँ लिनु सकिरहेको थिइनँ। आज यसो सोचेँ हिजो दिनदेखि चाहिँ होस् म राजीनामा दिन्छु, भोलिदेखि ठिकै छ दिदी आउँछिन्। अब के हुन्छ भने अब हाम्रो मुख्यमन्त्री, हाम्रो पार्टीको अध्यक्षिका होइन, अब टिएमसी पार्टीको नेतृत्वलाई नबोलाएर बात नगरेर अरू अन्य दलहरूसँग मात्रै गर्छ। अन्त यसरी पार्टीको के अवस्था हुन्छ? अन्त त्यो त धेरै दिन अगाडिदेखि त्यही अहिले पनि लागेको। हिजै आउनुभएको थियो दिदी, तर हाम्रो कुनै पनि सङ्गठनको दलको नेतृत्वहरू भेट्नु गएको थियो, कसैलाई पनि भेटेन। म त भेटिएन भनेकै खबर पाएँ। अन्त आफ्नै दलकोलाई नभेट्ने, अरूलाई भेट्ने, अन्त यो कस्तो हो बुझ्न सकिएन। सायद टिएमसी पाहाडमा नहोस् है भन्नु नै दिदीले चाहनु भएको हो कि जस्तो मलाई लाग्छ। र तपाईँले मन दुःखको कुरा गर्नुभयो अहिले है,
र तपाईँले आफ्नो साथीभाइहरू जसले तपाईँसँग अहिलेसम्म पार्टीगत रूपमा जोडिरहेको थिए है, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? त्यही उहाँलाई सन्देश म के दिन चाहन्छु भने जो मलाई मेरो नेतृत्वलाई तपाईँले मन पराउनुहुन्छ भने अब मसँग राजीनामा मैले राजीनामा दिएको छु, तपाईँले पनि राजीनामा दिनुहोस्। अनि अर्को दल कुन दल गर्नुपर्ने हो या नयाँ दल गर्नुपर्ने हो या के कुनै पोलिटिकल पार्टीसँग जानुपर्ने हो के हो, त्यो समयले सबैसँग सरसल्लाह गरेर नै गरौँ भन्ने चाहिँ मेरो सबैलाई यो तपाईँहरूको प्रेसको माध्यमबाट मिडिया के छ सोसियल मिडिया के तपाईँहरूको निरपानीदेखि लिएर यता मिडिया के सेल छ उहाँहरूको माध्यमबाट त्यही भन्न चाहन्छु कि हामी मिलेर आउँदो दिनमा केही ठोस काम गर्न सक्छौँ। पाहाडको हितमा पाहाडको भलाइमा नै केही काम गरौँ भन्ने मेरो सोच छ। भनेपछि यो इलेक्सनभन्दा अगाडि नै हजुर कुनै दलसँग जोडेको अथवा नयाँ दल खोल्ने खबरहरू चाहिँ सुन्न पाइन्छ? यो अलिक तपाईँहरूले केही दिन पछाडि यो तपाईँहरूले पाउनुहुन्छ, या म नयाँ दल गर्छु या अन्य पार्टीमा एलायन्स हुन्छ तपाईँहरूलाई अवश्य भन्छु। किनभने अहिले जब राजीनामा दिँदा भन्दैछु भने कता पस्दा पनि निश्चय भन्छु, किनभने तपाईँहरूलाई जान्नु जरुरी छ कुन लिडरले के गर्दैछ कसो गर्दैछ। तपाईँहरूको अगाडि त लुकेको छैन कि यो लिडरले यसो गर्दैछ त्यसो गर्दैछ होइन। जे जसो होस् केही काम गरौँ, राम्रै काम गरौँ भन्ने नै सोच राखेर अघि बढिन्छ। व्यक्तिगत फाइदादेखि माथि उठेर पनि काम गर्नु पऱ्यो होइन, सबैको हितमा। त्यही मेरो इच्छा छ। अब मेरो धेरै अब सोचहरू छ। यो केही दिन पछाडि म जुन पोलिटिकल पार्टी जान्छु या आफै दल गर्नु छु त्यति बेला खुलेर म भन्छु, माइकमै भन्छु।